साथीहरू एससी पछि सबै विद्यार्थीहरूको एउटा सपना हुन्छ कि म पछि एमबिबिएस पढ्छु इन्जिनियरिङ पढ्छु भनेर यदि तपाईँहरूको यही सपना छ भने यो सपना दुईवटा माध्यमबाट पुरा हुनसक्छ पहिलो भनेको एघार र बाह्रमा साइन्स लिएर पढेर पछि ब्याचलरमा इन्जिनियरिङ र एमबिबिएस गर्नुभयो भने दोस्रो भनेको चाहिँ अहिले डिप्लोमा इन इन्जिनियरिङ र मेडिकल गरेर पछि ब्याचलर गर्नुभयो भने र साथीहरू एघार र बाह्रमा चाहिँ साइन्स पढेर पछि एमबिबिएस र इन्जिनियरिङ गर्न चाहनुहुन्छ भने पहिलो समस्या आउँछ कि एसी पछि साइन्स कता पढ्ने नेपालको टप साइन्स कलेजहरू कुन कुन छन् जसले हाम्रो पछिको सपनालाई साकार गर्न मद्दत गर्छ यदि तपाईँहरूको समस्या पनि यही छ भने यो भिडियो तपाईँहरूको लागि एकदमै हेल्पफुल हुन सक्नेछ किनकि साथीहरू यसै भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई नेपालको टप साइन्स कलेजेहरूको बारेमा जानकारी दिनेछु तिनीहरूमा टोटल सिट कति छन् स्कलरसिप पाउँछ कि पाउँदैन त्यसै गरी एघार र बाह्रमा साइन्स पढ्नको लागि टोटल फी कति लाग्छ साथीहरू मोस्ट इम्पोर्टेन्ट भनेको तपाईँले एघार र बाह्र पढ्दै गर्दाखेरि गर कुनै पनि स्कलरसिप पाउनु भएन भने एउटा अर्को स्कलरसिप पनि छ त्यो स्कलरसिपको बारेमा पनि तपाईँहरूलाई लास्टमा जानकारी दिनेछु त्यसकारण साथीहरू यदि भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई फुल वाच गर्नुहोला ताकि तपाईँहरूको मनमा उठेको सम्पूर्ण जिज्ञासाहरू समाधान हुनेछ आउनु साथीहरू भिडियोलाई सुरु गरौँ साथीहरू नेपालको टप फाइभ साइन्स कलेजेसहरूमध्ये पहिलो नम्बरमा आउँछ स्यान्ट जिभियर कलेज एसी साइन्स पढ्ने विद्यार्थीहरूको लागि एउटा ड्रिम कलेजको रूपमा आउँछ स्यान्ट जिभियर कलेज नाइन्टिन एट्टी एटमा स्थापना भएको यो कलेज काठमाडौँको बबरमहलमा अवस्थित रहेको छ र रह साथीहरू यो कलेजमा प... मेन्ली दुईवटा फ्याकल्टीहरू पढाइ हुन्छ पहिलो भनेको साइन्स र जिसिए लेभल जिसिए लेभल भनेको चाहिँ जेनरल सर्टिफिकेट अफ एजुकेसन ए लेभल हो यो भनेको चाहिँ क्याम्ब्रिज इन्टरनेसनल एजुकेसन बोर्ड अफ क्याम्ब्रिज युनिभर्सिटीको एफिलिएटेड प्रोग्राम हो यसमा तपाईँहरूले त्यही फिजिक्स केमेस्ट्री बायोलोजी म्याथ र कम्प्युटर साइन्सहरू पढ्न पाउनुहुनेछ र साथीहरू यसको सिटको कुरा गर्ने हो भने यसमा चाहिँ टोटल चार सय नब्बेवटा सिटहरू छन् यसको इलिजिबिलिटी क्राइटेरियाको कुरा गर्ने हो भने यसमा तपाईँहरूले पढ्नको लागि एसीमा साइन्स कम्पलसरी म्याथ ओपिडी म्याथ र इङ्लिसमा चाहिँ ए ल्याएको हुनुपर्छ त्यसै गरी अदर सब्जेक्टहरू जस्तै नेपाली सोसियल हेल्थहरूमा चाहिँ बी प्लस अनिवार्य नै ल्याएको हुनुपर्छ यसको इन्ट्रान्स इक्जाममा तपाईँहरूले हन्ड्रेड मार्क्सको एमसिक्यु क्वेसनहरू आउँछ जसमा पाँच मार्क्स चाहिँ चालिस हुन्छ र एमसिक्यू चाहिँ तपाईँहरूले नौ दसमा पढ्नु भएको साइन्स म्याथ ओपिडी इङ्लिसबाट चाहिँ क्वेसन आउँछ र एउटा एक्स्ट्रा यसमा आउने भनेको लजिकल क्वेसनहरू पनि आउँछ साथीहरू यसको फी स्ट्रक्चरको कुरा गर्दाखेरि तपाईँहरूले एघारमा एक लाख अडचालिस हजार तिन सय रुपियाँ तिर्नुपर्छ र बाह्र क्लासमा चाहिँ टोटल एक लाख तेइस हजार तिन सय रुपियाँ तिर्नुपर्छ र एड्मिसन गर्ने बेलामा तपाईँहरूले छैसठी हजार तिर्नुपर्छ स्कलरसिपको कुरा गर्ने हो भने साथीहरू यसमा एघारमा एडमिसन गरेको चार पाँच महिनापछि स्कलरसिपको इक्जाम हुन्छ यसमा तपाईँहरूले मेरिट बेस्ड स्कलरसिपको इक्जाम दिनुहुन्छ निट बेस्ट स्कलरसिपको इक्जाम दिनुहुन्छ भने मेरिट बेस्टमा चाहिँ नौजनाले स्कलरसिप दिन्छ भने निट बेस्ट स्कलरसिपमा नौजनालाई दिन्छ र यो निट बेस्ट स्कलरसिप चाहिँ सरकारी स्कुलबाट भएको छ भने मात्रै पाउनुहुन्छ त्यसै गरी साथीहरू टप फाइभ साइन्स कलेजेसहरूमा चाहिँ दोस्रो नम्बरमा आउँछ सिसिआरसी क्यापिटल कलेज एन्ड रिसर्च सेन्टर दुई मा एकमा इस्टाब्लिस भएको यो कलेज काठमाडौँको बालकुमारीमा अवस्थित रहेको छ यसमा क्लास एघार र बाह्रमा साइन्स म्यानेजमेन्ट ह्युमेनिटी चाहिँ पढाइ हुन्छ र साथीहरू यसमा पढ्नको लागि सुरुमा तपाईँहरूले इन्ट्रान्स इक्जाम दिनुपर्छ र यसमा तपाईँहरूले इन्ट्रान्स इक्जाम दिनको लागि सबैभन्दा पहिलो इम्पोर्टेन्ट कुरा भनेको मिनिमम सबै सब्जेक्टमा सी प्लस ल्याएको हुनुपर्छ र ओभरअल जिपे चाहिँ थ्री जिपिए हुनुपर्छ यसमा पनि तपाईँहरूले हन्ड्रेड मार्क्सको एमसिकेसन आउँछ र पास मार्क्स चालिस हुन्छ र साथीहरू स्कलर सिपको कुरा गर्दाखेरि यसमा दुईवटा स्कलरसिप चाहिँ तपाईँहरूले पाउनुहुनेछ चा। पहिलो भनेको मेरिट बेस्ड स्कलरसिप र अर्को भनेको निट बेस्ड स्कलरसिप मेरिट बेस्ड स्कलरसिपमा टोटल कोटा चाहिँ एक सय पाँचवटा छ जा। जसमा तपाईँहरूले जिपिए अनुसार चाहिँ स्कलरसिप पाउनुहुन्छ त्यसै गरी निट बेस्ड स्कलरसिपमा चाहिँ कुनै विद्यार्थी गरिब जेहेन्दार छ भने उनीहरूलाई चाहिँ यो इक्जाम दिनुभयो भने चाहिँ स्कलरसिप पाउनुहुन्छ टप फाइभ साइन्स कलेजहरूमध्ये तेस्रो नम्बरमा आउँछ ललितपुर पाटनमा अवस्थित प्रसादी एकाडेमी हायर सेकेन्डरी स्कुल यसमा साथीहरू एघार र बाह्रमा साइन्स म्यानेजमेन्ट पढाइ हुन्छ यसमा पढ्नको लागि तपाईँहरूको इलिजिबिलिटी क्राइटेरिया कुरा गर्दाखेरि कम्पलसरी इङ्ग्लिस कम्पलसरी म्याथ साइन्स र ओपिडी म्याथमा सी प्लस र अल अदर सब्जेक्टहरू जस्तै सोसियल नेपाली हेल्थमा चाहिँ तपाईँहरूले सी ल्याएको हुनुपर्छ यसमा पनि तपाईँहरूको इन्ट्रान्स इक्जाममा दसमा पढ्नुभएको साइन्स म्याथ इङ्लिसबाट चाहिँ ओपिटी म्याथबाट चाहिँ सय मार्क्सको एमसिक्यू आउँछ र त्यसबाट चालिस मार्क्स के हुन्छ पास मार्क्स हुन्छ त्यसै गरी साथीहरू यसमा टोटल सिट चाहिँ दुई सय रहेको छ र यसमा यसमा चाहिँ मर्निङ र डे सिफ्ट गरी दुई सिफ्ट चाहिँ पढाइ हुन्छ साथीहरू मर्निङ चाहिँ साढे छदेखि एघार बजेसम्म हुन्छ भने डे सिफ्ट चाहिँ एघार चालिसदेखि पाँच बजेसम्म हुन्छ त्यसै गरी यसको स्कलरसिपको कुरा गर्ने हो भने साथीहरू यसमा स्कलरसिपको चाहिँ कोटा एकदमै थोरै छ तैपनि तपाईँहरूले एसीमा राम्रो मार्क्स ल्याउनु भएको छ भने तपाईँहरूको सिजिपी अनुसार केही स्कलरसिप पाउनुहुन्छ र अर्को स्कलरसिप भनेको एनइबी स्कलरसिप हो यदि कुनै विद्यार्थीहरू गरिब र जेहेन्दार छ भने त्यहीको नगरपालिकाले दिने एनइबी स्कलरसिप चाहिँ पाउन सक्छ यसको लागि तपाईँहरूले क्लास इलेभेनमा पढ्दै गर्दाखेरि एउटा एनइबी स्कलरसिपको फर्म आउँछ त्यो फर्म चाहिँ तपाईँले भर्नुपर्छ इक्जाम दिनुपर्छ र तपाईँको नाम निस्क्यो भने तपाईँहरूले त्यो स्कलरसिप चाहिँ पाउन सक्नुहुन्छ यसको फी स्ट्रक्चरको कुरा गर्दाखेरि साथीहरू क्लास इलेभेनमा पढ्नको लागि टोटल फी चाहिँ एक एक लाख पैँतालिस हजार लाग्छ चा। जसमा चाहिँ तपाईँले एडमिसन गर्ने बेला चाहिँ पैँतालिस हजार तिर्नुपर्छ त्यसै गरी साथीहरू अर्को टप फाइभ साइन्स कलेजहरूमध्ये हेटौडा स्कुल अफ म्यानेजमेन्ट पनि पढ्छ दुई हजार बाहन्न सालमा स्थापना भएको यो कलेज मकवानपुर जिल्लाको हेटौडामा अवस्थित रहेको छ यसमा विशेष तीनवटा फ्याकल्टीहरू पढ़ाई हुन्छ पहिलो भनेको साइन्स म्यानेजमेन्ट र एजुकेसन यसमा पनि तपाईँहरूले मेरिट बेस्ड स्कलरसिप र निड बेस्ड स्कलरसिप हुन्छ मेरिट बेस्ड स्कलरसिपमा तपाईँहरूलाई इन्ट्रान्स एक्जामको टपर स्टुडेन्ट र एसीको सिजिपी अनुसार चाहिँ स्कलरसिप दिन्छ भने अर्को स्कलरसिप भनेको एनइबी स्कलरसिप हो त्यसै गरी साथीहरू टप फाइभ साइन्स कलेजहरूमध्ये अरोमा कलेज पनि पर्छ यो चाहिँ भरतपुरको दस चितवनमा रहेको छ र यसमा मेनली दुइटा फ्याकल्टीहरू पढाइ हुन्छ पहिलो भनेको साइन्स र दोस्रो भनेको म्यानेजमेन्ट यसमा तपाईँहरूले इन्ट्रान्स इक्जाम दिनको लागि सुरुमा साइन्स ला र म्याथमा चाहिँ सी प्लस ल्याएको हुनुपर्छ र इङ्ग्लिस नेपाली सोसियल स्टडिजमा प्लस ल्याएको हुनुपर्छ र साथीहरू यसमा स्कलरसिपको कुरा गर्दाखेरि यसमा पनि तपाईँहरूले इन्ट्रान्स टपरलाई दिन्छ अर्को भनेको तपाईँहरूको सिजिपी अनुसार र एडिबी स्कलरसिप एउटा हुन्छ त्यसै गरी साथीहरू मोस्ट इम्पोर्टेन्ट कुरा भनेको तपाईँहरूले एघार पढ्दै गर्दाखेरि एउटा अर्को स्कलरसिप पनि आउँछ त्यो स्कलरसिप भनेको महात्मा गान्धी स्कलरसिप हो यो चाहिँ प्रत्येक वर्ष नोभेम्बर महिनामा खोल्छ यसको तपाईँले कुनै पनि इक्जाम पर्दैन यसमा फर्म भरे मात्रै पुग्छ यदि तपाईँको फर्म पऱ्यो नाम निस्क्यो भने तपाईँले प्रत्येक प्रत्येक महिना चाहिँ दुई हजारको दरले दिन्छ जस साथीहरू यो स्कलरसिपको फर्म कसरी गर्ने के के प्रक्रियाहरू हुन्छ के के डकुमेन्टहरू चाहिन्छ चा, त्यो सम्पूर्ण कुराहरू यसै च्यानल अन्तर्गत पाउनुहुनेछ त्यस कारण साथीहरू यो च्यानलमा नयाँ हुनुहुन्छ र भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला